Ça n'est pas, ça n'est pas bon, n'est pas. Ça n'est pas bon, n'est pas. Jamshi khel chabe. Ça n'est pas bon, n'est pas. Jamshi khel chabe. Audience saru, koi na janu, ma performance garunjel. Puto na tani uthanar chappe koi na almulla kosto purik chappa. आफ्नै तारिफ छ भण्डारी बाबु हजुर एउटा सत्य कुरो भन्नु भनौँ न मैले त्यो अस्ति ज्योति नानीसँग स्टेज चढे पछाडि नि त्यहाँदेखि स्टेज नचढ्ने निर्णय गरे किन हौ दाजु बोलाउँदैन कसैले अरे माई बापहरू ओहो ल र त सङ्गीतको महारथीहरू आएको बेलामा पाइएछ नेपालमा जति धान उत्पादन हुन्छ नि त्योभन्दा बढी चाहिँ उहाँहरूले गायक उत्पादन गरिसक्नु उहाँहरूको घरमा रुद्री पूजा हुँदा मात्रै पनि गायक मात्रै बोलायो भने पनि 400-500 छ बाहिरपट्टि गेट बाहिर हेर्नु छिर्ने पाएन भनेर बस्ने हुन्छन् कति उत्पादन गरे राम राम ओहो प्रमोदजीसँग मेरो साङ्गीतिक जान्छ नि त फेरि यस्तो हाम्रो पुरानो सम्बन्ध छ उहाँहरूको योगदान राम्रो छ त्यही भएर देखिहाल्यो नि उत्पादन कस्तो सङ्गीत देखिहाल्यो फरक खासमा अलिक अगाडिको पनि घाम पर्फमरहरूलाई गाह्रो पर्यो होला गाह्रो पर्छ पर्छ झापालीसँग भिड्न अलिक गाह्रो पर्छ अब खासमा के छ भने नि मैले चाहिँ अलिकति सङ्गीतमा मेरो आधुनिकतिर लगाव भयो नि मैले अलिकति रकमा पनि मेरो बिग्लै खालको फ्लेभर छ है रकमा सुन्यो जाओस् न त एउटा रक सनि सर सनि सर सनि सर चामलको पिठोसँग दुई चम्चा घिउ अनुहार डढे पनि भण्डारीको अनुहार डढे पनि कसिलो छ जिउ ए दाइ यार यो के नचाहिने कुरा गरेको यसमा रक कहाँ छ त नि ल चामलको पिठोमा ढुङ्गा भएपछि रक भयो नि त सो अर्को एउटा मेटल सुन्ने हो सुनौँ त लु ल मेटल हो एकचोटि या वाइ नट स्योर ल ओके हातमा कलम हुनेहरू कलम लिएर उठा मेटल अब त्यो कलममा मेटल छ भन्ने होला कोदालो यसमा त गाउने मान्छेमा मेटल छ नि मानक राय समानले गएको साथीको लागि सलभ दुश्मनको लागि होइन यो सोमा महानायकलाई नचिन्ने एकजना मात्रै भनेको दुईजना छौ कि क्या तिमीहरू फेरि चलिरहेको खानपिन पनि बन्द होला अच्छा अब कुरा सुरु गरौँ है कताबाट हाम्रो त यस्तो फेरि सुशीलजी आज दिउँसै क्लबमा उहाँ त फेरि नाइट क्लबको ऋषि धमला उहाँ नपुगेको क्लबै हुँदैन तपाईँले राति फेसबुक लाइभ क्लबमा गएको मान्छेको हेर्नुभयो भने काहीँ न काहीँबाट उहाँको अनुहार यदि तपाईँले लाइभ गरेको बेला सुशील नेपालको अनुहार आएन भने तपाईँले मजाले हेर्नुहोस् तपाईँ दोहोरी क्लब दोहोरीमा हुन सक्नुहुन्छ त्यस्तो हो नि त उहाँको त बेग तर तपाईँ अलिक स्वार्थी लागिरहेछ है मान्छे मलाई किन हौ पैसा हाले स्टुडियो मेरै छ भन्दैमा आफ्नो पछाडिको नेपाल चाहिँ सोमेलर जोड्नुपर्छ त द भोइस अफ नेपाल यस्तो राम्रो अब 10 वर्ष अगाडिदेखि नेपाली साङ्गीतिक क्षेत्रको एकदमै धरोहर भनेको भनेको भन्ने गर्ने व्यक्ति हुनुहुन्छ उहाँको द भोइस अफ खरेल भनेर राख्थ्यो नि हुन्थ्यो त्यति राख्नु भयो भने बिचरा लक्ष्मण सर कहिले अनुहार देखाउनुहुन्न भण्डारीजी जस्तो लाज पचाएर बसौँ बसौँ त्यहीँ बसौँ अनि उहाँकै राखेको भन्ने हुन्छ नि त द भोइस अफ छेउमै बसेर कसरी जोक सुन्नु आफ्नै नसुन्न सकेको राम्रो सुन्नै भएको छैन र द भोइस अफ पौडेल राखेको भने त खुसी नै हुन्थ्यो नि त अलिकति स्वार्थी जस्तो लाग्यो हुन त फेरि उहाँ कस्तो मान्छे कैलाश धेरै भनिसक्यो होला अगाडि पर्नुको फाइदै त्यही छ क्या रोस जति एक्लै हान्ने तर केही छैन उस्ताद भनेको उस्ताद हो मेरो मान्छे नि रतन है आई लभ यु एक थुतुन चुम्बन सुशीलजी लाई सोध्ने कुरो सक्यो अब लक्ष्मण सर माई बाप ठिक छ
उहाँ फेरि कस्तो मजाको मान्छे भने उहाँको सबैभन्दा राम्रो भने चाहिँ उहाँ पर्दा पछाडि बस्न रुचाउनुहुन्छ म पनि पहिले सेन्चुरीमा खाँदाखेरि पर्दैमा पछाडि बस्न रुचाउँछु सेन्चुरीमा भने जेलमा सुशीलजीको अलिकति सेन्चुरीमा कुरा आएको सुशीलजी यस्तो अनुशासित मान्छे नाइट क्लबमा यस्तो इन्जोय गर्नुहुन्छ उहाँले उहाँलाई जहिले दुलैले उहाँको दुलैले ए सुशील आज त छिटो आउनु भन्नुहुँदो रहेछ उहाँ चाहिँ के भन्नुहुन्छ हुन्छ हुन्छ म आज त छिट्टै आउँछु भनेर बिहानै 4 बजे घर जानुपर्छ अच्छा लक्ष्मण सरतिर फर्केको थियो बिहान चाँडै लक्ष्मणजी ल न त्यो डान्सिङ स्टारको अर्को सिजन ल्याउनु पर्यो कति यो सलाइको पट्टाको जस्तो स्टेजमा पर्फर्म गर्ने सदीक्षा छेउमा राखेर जहिले खान नपाएको जस्तो मान्छे बनाइदिएछ मेकअप सेकअप पनि गराएको छैन खतरङ खुतरङ पारेर छिराइदियो बोल्न लाग्यो त्यति गर्नु पर्यो माई बाप छिर्दाखेरि पनि कन्स्टिपेसन भएको आवाज निकाल्दै आयो होइन त्यही त उहाँ त राम्रै बोल्न पाइन्थ्यो नि भएन तपाईँको एडी हेर्नु हुनुहुन्थ्यो पहिला हुनुहुन्थ्यो केही न केही त राम्रो सिकाउनु भएको हुन्थ्यो नि त एडी एडीले अहिले हाम्रो छाला गेडी उकाउने तपाईँबाट उहाँले प्रपर सिकेको भनेको पैसा ढिलो दिनलाई यो त मलाई नै पर्यो यार सिजन 3 नलिन नि सक्छन् के कसले लिएको यो मैले हेर्नु है लक्ष्मण सर अब चाहिँ स्योर लिने तर यो पञ्चलाई सम्झिराख्ने समर्पित छ खासमा विदेशतिर रियालिटी सो जित्यो भने विनर भनिन्छ यो नेपालमा चाहिँ रियालिटी सो जित्यो भने त्यो कहाँ गयो भनिन्छ किन त्यस्तो चुनाव लड्न पठाएको होइन त त्यही भएर किन पठाएको ए अँ एकजना चुनाव लडिरहेछन् के भन्नु लड्यो नि नराम्ररी पो लड ढाड फुस्काएर अरहर भएर यसो खल्चाङ खल्चाङ गर्दैछ मरालो घन्टीले आफै थिच्यो नि काट्या हो बिचरा साथीभाइको अलिकति अच्छा क्रिसमस फर टुडे प्रमोदजीसँग कुरा गरौँ न प्रमोदजी बडो भर्सटाइल ताली बजाउँ उहाँको लागि नेपाली साङ्गीतिक क्षेत्रको यो पुस्ताको उहाँ जतिको पढेको राम्रो सङ्गीत बुझेको बिस्तारै अनुशासित भएर ट्याक्क बोल्ने झापाली गायक उहाँ मात्रै हो तपाईँको सबैभन्दा राम्रो लागेको ट्यालेन्ट चाहिँ नि मलाई त्यो ट्यालेन्टलाई ब्लाइन्डमा हेर्दै नहेरी यसको पैसा चाहिँ यति छ यसले जित्छ भन्नु कर थाहा पाउनु दुईवटा सिजन त ठुलो खालको छिमलकै सक्नुभयो सानो छिमलको पनि एउटालाई जितारै छोड्नुभयो त्यो कसरी हुन्छ कि आवाज आउनुभन्दा अनुहार देख्नुभन्दा अगाडि नै के पर्फ्युमहरूको बास्ना आउँछ यो त करोडै हान्छ त्यस्तो केही छ विधिहरू विधानहरू पहिला भेट भएको थियो हाम्रो उहाँले भन्नुभएको थियो सुमन टप 5 भन्दा माथि जाने त्यो पनि थाहा पाउनुभएको थियो अनि उहाँलाई थाहा छ क्या टप 5 भन्दा माथि गयो भने आफैलाई थिचेर मरिन्छ नि किन जानु हाँस्ने खालको रहन्छ आफै आफै प्रमोदजीलाई एउटा सोध्नु मन लाग्यो तपाईँको सबैभन्दा मलाई भोइस अफ नेपालमा राम्रो लाग्ने भनेको चाहिँ तपाईँको कपाल परि परिको बनाउनुहुन्छ हौ बिचरा परविसाको गज्याङ गुजुङ हुन्छ बरु उहाँको त कहिले यसो पल्टा हुन्छ कहिले यसरी बाँगेर राम्रो कपाल चाहिँ तपाईँको राम्रो पैसा दिएकै त्यही कपालको लागि उनीहरूले त्यही कपालकै लागि मात्रै काम गरिरहनु भएको छ क्या हो तर तपाईँको सबभन्दा राम्रो लागेको चाहिँ राम्री मान्छे जब आउनुहुन्छ नि तपाईँले टक्कसँगले चाहिँ योभन्दा अगाडि जिताउने पनि म यो साह्रै साह्रै धारा धारा भन्नुहुन्छ होइन अनि त्यस पछाडि टक्क तपाईँले बजकुमार सिंह घुम्नु पनि हुन्छ त्यो देख्दाखेरि चाहिँ घरमा दुलैले आज त निकै धेरै नै तपाईँले त कोच गरेर आउनुभयो कि क्या भनेर घरमा तपाईँलाई बज हानेर
ज्योतिषी नै हो ठ्याक्कै हो भनेपछि हुन्छ पत्ता लाग्यो आफू पनि थाहा रहेछ नि थाहा हुँदो रहेछ नि अब यसो गरौँ तपाईँको सबभन्दा मन नपर्ने स्पन्सर्ड पानी मात्रै हेर्न रिसाउनु फेरि क्लब भन्ने बित्तिकै उहाँ खास सोमा आउने इच्छा पनि थिएन नि उहाँको सोको नाम सोध्नुभयो के हो नाम भनेर कमेडी क्लब भने क्लब भनेपछि दिउँसो तपाईँ नाइट बसमा उस्तै त हो नि हाम्रो आफ्नै एडिटर छ काट्न मिल्छ कि अच्छा सुशीलजीको सबभन्दा राम्रो चाहिँ मलाई के लाग्ने भने उहाँ नेपाल टेलिभिजन सुरु हुनुभन्दा अगाडिको विजय हो नेपाल टेलिभिजनले मलाई दाई भन्छ म त त्यो हेर्नुहोस् न नेपाल टेलिभिजन पहिला त टेलिभिजन नेपाल थियो उहाँले गर्दा विद्या दाजुभाइको धेरै सम्बन्ध भयो भनेर टेलिभिजन नेपालबाट नेपाल टेलिभिजन बनाएको अनि पहिला सेलिभन्दा अगाडि राम्रो भनिसक्यो क्या हो अच्छा कस्तो थापा कस्तो थापा गर्न खैर सर यो दिदी फिल्ममा लिने मान्छे फेरि क्यारेक्टर बोलिहाल्छ कि आवेगमा आएर क्यारेक्टरमा के बोलिन्छ थाहा हुँदैन झन् दिदीको बिर्सिने बानी छ उमेर पनि भयो नि त सर तपाईँको सबभन्दा मलाई मन नपर्ने चाहिँ त्यो क्यारिकेचर गर्ने बानी क्या नगर्नु न तपाईँ हो राम्रो गाएर दुनियाँ राष्ट्र घुमिरहनु भएको छ त केही केही त हामीलाई गतिलो गर्नु दिए हुँदैन मैले गरेको छु त नि मान्छे त तपाईँ हसाउनु न बेकार मलाई दोष लागेको छ सरको म यसको नि फ्यान हो हल्का भन्नलाई भनेको मैले एउटा गीत मैले कम्पोज गरेको छु त्यसमा हजुरले गाइदिनु पर्यो है त गीत चाहिँ के छ भने तपाईँको गीत छ नि ऊ म बाँचेकै म त मर्छु होला गाउँ त मात्रै म बाँचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुन तिमीलाई हो त्यो गीत छ नि त्यसको चाहिँ मैले देउबा भर्जन बनाएको छु लौ न परमेश्वर तपाईँले त्यति गाइदिनु पर्यो शब्द भन्छु तपाईँले त्यस पछाडि गाउनु ल ल कस्तो कम्पोजिसन चाहिँ कस्तो छ भने सा सा नि सा ग म प प्रमोद सा नि सा ग म प प्रमोद खरेल अब आयो म देउबाले गाउने हो यो तपाईँलाई आवाज सम्झिरहनु है म बाँचेकै नेपालमा पिएम भन्न हो मर्ने पनि अर्को चोटि पिएम भन्न हो ज्योतिषीले भन्छ मेरो निधारमा पिएम बाहेक लेख्या छैन नेपालमा पिएम हुने आशीर्वादले हो सागर भाइ अक्सफोर्ड पढेर होइन सुन यो रेकर्ड गर्नुपर्छ है होइन हजुरले गाइदिनु नि एकचोटि कहाँ गाउने रेकर्ड स्टुडियोमा गाउँछु म विवादमा पर्न सकिन्छ भनेर ट्याकटको ठिक तपाईँले गाउने अर्को गीत छ मेरो यो चाहिँ मेरो मेरो आदरणीय पूजनीय ढोगनीय लिजेन्डरीय हाम्रो वरिष्ठ निर्देशक तथा पात होस्ट जीप्रति समर्पित छ जो आज हामीहरू बिचमा नआउनु पर्थ्यो हुनुहुन्छ उहाँप्रति समर्पित छ तब गीत छ नि हङ्गामा भयो भन्ने त्यसको पार्ट टू छ क्या चाहिँ जाओस् न त अब सम्झना भयो कसम सम्झना भयो पैसा पचायौ तिमीले कता हेरेर भन्नु पैसा पचायौ तिमीले मूर्ख बनायौ तिमीले टाइम टाइममा दिपालाई पैसा दिएर केटाहरूलाई ठग्यौ तिमीले राम्रो होस् छेउमा आएको बेला इज्जत बचाउन दाई दाई सुशील दाई भन्दै इज्जत बचायो तिमीले मुर्दाले पनि एक फेर पैसा माग्यो रे चुप्ला गौडेल भन्दै सुतायो तिमीले यो चाहिँ गाइदिनु पर्यो यो त 100% प्लिज यो त 100% यो पनि स्टुडियोमै ल ल डिसमस फर टुडे
नै अलिसिन गफ गर्ने कहाँ गफ गर्नु भोग जति सकिसक्यो तपाईले पो भन्नु 12 15 सय गीत छ न जति गाए नि भो त हाम्रो त अयै पर दिनमा दुईटा एपिसोड खिच्नु पर्छ नि म सर त डान्सिङ स्टार दिले हाल्नु पर्छ के सारै झ्याउ भइसक्यो अलि यस्तो तपाईहरुलाई खास मैले सोध्नु मन लागेको नि तपाईले धेरै फ्रेन्चाइज मात्र नेपालमा भित्राउनु भयो अलिकति इन्डियातिर हेरेर नेपालमा यस्तै खालको मौलिक सो ल्याउनु पर्यो क्या यस्तै मौलिक पाँच सो ल्याउनु भयो भने तपाईहरुको पनि त गरिमा अलिअलि घट्छ नि त के छ विचार ल्याउने हो जिन्दगी राम्रै चलिरहेछ के ल्याउने होइन म झनेर होला सबैको पोल खोलेपछि एउटा तपाईँको पनि खोल्नु पऱ्यो नि त जेसुकै खोल्ला तिमीले